नमस्कार। कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। पछिल्लो समय पीर गीतका विषयलाई लिएर पनि नेपाली राजनीतिमा विभिन्न किसिमका विवाद, बहस, छलफल भए। एक थरीले पीर गीतले नेकपा माओवादी पार्टीको जुन अहिलेको अवस्थालाई चित्रण गर्यो यो सत्यमा आधारित छ भनेर व्याख्या पनि भयो भने अर्को थरीले के भन्यो भने यो चुनावको मुखमा नेकपा माओवादी पार्टीलाई कमजोर बनाउनको लागि यो षड्यन्त्र भइरहेको छ भन्ने ढङ्गबाट पनि प्रश्नहरू उठे र माओवादी पार्टीका नेता कार्यकर्ताले दबाब दिएर गीतलाई अहिले करेक्सन गराएर फेरि रिअपलोड गराएको भन्ने विषय बाहिर सार्वजनिक भएको छ। आज हामी यो विषयमा पनि छलफल गर्छौँ र जुन पछिल्लो समय यो गीतका विषयलाई लिएर नेपाली राजनीतिमा नेता कार्यकर्ताहरू बीच योभन्दा अघिल्लो पटक पनि नेकपा एमालेको सरकार या नेकपाको सरकार छँदाखेरि पशुपति शर्माले गाएको गीत होस् या अन्य गायकहरूले गाएको गीतप्रति नेपालका राजनैतिक नेताहरू तर्सिने गरेका छन्। एउटा सर्जकले, एउटा गायकले नेपाली जुन माटोको नेपाली समाजको वास्तविकतालाई उजागर गर्न पाउने कि नपाउने यसमा पनि डिबेट भइरहेको छ। आज हामी यो विषय र नेपालको सांस्कृतिक क्षेत्रको बारेमा पनि छलफल गर्छौँ। हाम्रो छलफलको लागि हुनुहुन्छ राजेश थापा, उहाँ सांस्कृतिक अभियन्ता पनि हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय नाचघरको निवर्तमान महाप्रबन्धक, त्यसै गरी राष्ट्रिय जनसांस्कृतिक महासङ्घ नेपालको पूर्व महासचिव, त्यसै गरी हामीसँग हुनुहुन्छ नेकपा माओवादीको भातृ सङ्गठन जनसांस्कृतिक महासङ्घ नेपालका उपाध्यक्ष भीम कुमाखी। उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ दुवैजना कार्यक्रममा। धन्यवाद। मैले छलफलको प्रारम्भ हाम्रो भीम कुमाखीज्यूबाट गर्न चाहेँ। जस्तो यो पीर गीतबाट आज हामी छलफल गरौँ। जस्तो पीर गीतले नेकपा माओवादीको कार्यकर्ता र नेताहरूको निन्द्रै हराम गर्यो भन्ने जस्तो कुरा बाहिर आयो। अन्ततः तपाईँहरूले त्यसलाई करेक्सन पनि गराउन लाउनु भयो। अब चाहिँ तपाईँहरूले भने जस्तो भयो। यसमा पीर गीतको कुरा जो पहिलो प्रश्न तपाईँले गर्नुभयो, प्रश्नको लागि धन्यवाद। पीर गीत माओवादी जनयुद्ध र जनयुद्ध लडेका योद्धाहरूको विषय सन्दर्भलाई जोडेर तयार पारिएको एउटा म्युजिक भिडियो। त्यो म्युजिक भिडियोमा अभिव्यक्त गरेको विषयवस्तु विशेष गरी हामीले चाहिँ जुन ढङ्गले विश्लेषण गऱ्यौँ त्यो विशेष गरी कतिपय मान्छेहरूको लागि चाहिँ के बन्यो भने माओवादीलाई सिद्ध्याउनको लागि चालिएको एउटा पाइला हो यो, र विशेष गरी माओवादी आन्दोलनलाई चाहिँ निस्तेज पार्नको लागि सुरुवात गरिएको अभियान हो यो भन्नेतिरको विश्लेषण पनि चल्यो। तर त्यसमा चाहिँ विशेष गरी पीर गीतमा उल्लेख भएको मुख्य विषयवस्तु भनेको चाहिँ माओवादी जनयुद्धको प्रक्रियामा लडेका लडाका र त्यो जनमुक्ति सेना र जसले चाहिँ घाइते जीवनलाई जुन ढङ्गले आफूलाई चाहिँ जसरी हुन्छ आफूलाई चाहिँ बचाइरहेका छन् र आफ्नो जीवनयापन चाहिँ जुन ढङ्गले गरिरहेका छन् त्यो विषयवस्तुलाई चाहिँ उहाँले जुन ढङ्गले बङ्ग्याएर जुन ढङ्गले गलत समाजलाई नै गलत ढङ्गको चाहिँ अर्थ लाग्ने गरी चाहिँ जुन ढङ्गले उहाँले चाहिँ सो गर्नुभयो त्यो विषयवस्तुलाई चाहिँ ठिक गर्नु भएन। नेपालको सामाजिक सन्दर्भमा पनि अहिले चाहिँ अब त्यो क्लिप्स चाहिँ जो हटाइएको छ, क्लिप्स हटाइएको मान्यतालाई हेर्दाखेरि चाहिँ केही ठिक भयो। तर उहाँको चाहिँ भ्यूको कुरा जो छ नि, सामाजिक यथार्थलाई अभिव्यक्त गर्ने कुराको सन्दर्भमा पनि उहाँको चाहिँ जो निराशावादी चेतबाट जुन ढङ्गले विषयवस्तु आएको छ नि, आशावादी सोच नेपाली समाजमा छैन। माओवादी जनयुद्ध लड्नेहरूको दिमागभित्र आशावादी दुनियाँ छैन। के उठ्यो भने जसरी जति कमर्सल छ भनेर तपाईँहरूले आलोचना पनि गर्नुभयो, जति यो कमर्सल छ भनेर भनियो त्योभन्दा पनि बढी चाहिँ तपाईँहरूले दबाब र धम्की दिएर डिलिट गर्नु भनेर भन्नुभयो। यो चाहिँ भर्त्सना योग्य छ भनेर भनेका छन्। भर्त्सना योग्य भनिनुको पछाडि को आशय चाहिँ अलिक गलततिर जान्छ। किनभने सामाजिक यथार्थतालाई अभिव्यक्त गर्ने कुराको विषयवस्तुमा आशावादी अभिव्यक्ति कि निराशावादी अभिव्यक्ति एक, दोस्रो नम्बरमा चाहिँ नेपाली समाजको जुन ढङ्गको चाहिँ यो गतिशीलता छ, नेपाली समाजको परिवर्तनको सवालको कुरा छ, परिवर्तनको सवालमा चाहिँ जुन ढङ्गले जीवनलाई बलिदानी दिनको लागि नै तयार भएर लडेका लडाकाहरू जसलाई चाहिँ गलत ठाउँमा चाहिँ उनीहरूको जीवनयापनको लागि प्रयोग जुन ढङ्गले गरिएको छ त्यो गर्नु भनेको चाहिँ स्वतः नेपाली समाजको लागि धोका हो नि त। ठिक छ, तपाईँको आउँछु जसरी उहाँ कहाँ आउँछ म जसरी राजेश थापाज्यूमा जसरी अहिले यो गीतको विषयमा मैले सफल गरेँ। यो त हुन त अलिकति अगाडि बढेको कोर्स तैपनि अब जुन उहाँहरूले भने जस्तै यो गीतलाई लिएर जसरी एक किसिमको विवाद सिर्जना भयो, यो गीतलाई करेक्सन गर्नै पर्ने थियो, तपाईँहरूको धारणा चाहिँ के हो?
सबभन्दा पहिला तपाईँलाई धन्यवाद, टिभी टुडेलाई र हिमालजीलाई धन्यवाद, भीमजीका विचारहरूलाई पनि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। मुख्य विषय चाहिँ गीत मात्रै होइन, मुख्य विषय चाहिँ के हो भन्दाखेरि अहिले त्यो गीतमा उठाइएको जे अवस्था छ त्यो अवस्था चाहिँ परिवर्तन भयो कि भएन। त्यो अवस्था साँच्चै एउटा गीत हट्ने बित्तिकै वा गीतका केही 5-7 सेकेन्डका 10 सेकेन्डका क्लिप्स हट्ने बित्तिकै त्यो गीतले भने जस्तो अवस्था परिवर्तन भयो कि भएन। मुख्य विषय चाहिँ यो हो र गीतमा जे जस्तो ढङ्गले त्यसका प्रतिक्रियाहरू आए, मैले पनि हेरिरहेको छु त्यसको प्रतिक्रिया। मैले गीत पनि धेरै पटक हेरेँ, साँच्चै यो गीतले के चाहिँ भन्नु खोजेको रहेछ भनेर। तर त्यो गीतमा वास्तवमा माओवादी आन्दोलनलाई अथवा माओवादीका कुनै नेताहरूलाई लक्षित गरेर उहाँहरूलाई नराम्रो ढङ्गले अप्रेरणा गर्ने ढङ्गले भन्दा पनि हिजो एउटा देशको निम्ति बलिदानी गर्ने माओवादी लडाकुहरू जो आज अत्यन्तै पीरको अवस्थामा छन्, उहाँहरू पीडित हुनुहुन्छ, उहाँहरूको अवस्था दयनीय छ। त्यो दयनीय अवस्थालाई चाहिँ अलिकति नेताहरूलाई सजग गराउनको निम्ति, झकझकाउनको निम्ति र नेताहरूलाई हाम्रो हिजोको आन्दोलन के थियो र त्यसप्रति चाहिँ हामी जवाफदेही हुनुपर्छ कि पर्दैन भनेर अलिकति त्यो उत्तरदायित्व बोध गराउनको निम्ति गरिएको जस्तो मैले बुझेँ। उहाँहरूलाई त भित्र छुरा हान्यो, तपाईहरुलाई चाहिँ यसले काहीँ कतै चस्सो गरेको गरेन। यस्तो छ, हामीलाई कुनै पार्टीप्रति लक्षित माओवादी पार्टीले लक्षित गरेर ल्याएको भन्ने उहाँले हो। त्यो हामीले सुन्दाखेरि त्यो गीतले कुनै माओवादी पार्टी वा कुनै पार्टीलाई लक्षित गरेको जस्तो लाग्दैन। हामीलाई यथार्थमा नेपालमा जनयुद्ध भएको कुरा साँचो हो, 10 वर्ष जनयुद्ध भएको कुरा साँचो हो र 10 वर्षको जनयुद्धले जे जस्ता खालका चाहिँ सकारात्मक वा नकारात्मक परिणामहरू देखा परेका छन् त्यसका बारेमा जे जति चिजहरू बाहिर आउनु पर्ने थियो चलचित्रका माध्यममा, गीतका माध्यममा, कथाका माध्यममा, उपन्यासका माध्यममा ती पर्याप्त रूपमा आएका छैनन्। र अहिलेको वर्तमान अवस्थामा त्यो गीतले जसरी एउटा माओवादी कलाकारहरूको पीर र व्यथालाई जसरी चित्रण गरिएको छ र उजागर गरिएको छ, त्यसले चाहिँ माओवादी नेताहरूलाई एकपल्ट आफूलाई विगततर्फ फर्केर हेर्नका निम्ति, अहिले वर्तमानमा आफ्ना लडाकुहरू कहाँ छन्, आफ्ना कलाकारहरू कहाँ छन् भनेर फर्केर तिनीहरूको चाहिँ पीरमा मलमपट्टि लगाउनका निम्ति चाहिँ सचेत गरेको जस्तो मैले बुझेको छु। तपाईका आउँदाखेरि जसरी उहाँले भनेअनुसार यो गीत तपाईहरुले भनेअनुसार मानिलिउँ तपाईहरुले जुन विरोध गरेका शब्दहरू होला नि, या तपाईहरुले सम्पूर्ण गीतलाई नै विरोध गर्नुभएको त होइन होला, त्यहाँ भएको चाहिँ जुन किसिमको भिडियो क्लिप छ, त्यहाँ भएका शब्दहरू छन्, त्यसको विरोध गर्नुभयो। अब त्यसो भए उहाँहरूले त्यो हटाइसके पछाडि अब ठिकठाक भयो कि भएन? सिधा भन्दाखेरि ठिकठाक भयो कि भएन भन्ने कुराको विषय सन्दर्भमा अगाडि चाहिँ राजेशले पनि बोल्नुभयो, राजेशले बोल्नुभएको छ। त्यसमा पीर गीतमा चाहिँ अभिव्यक्त गरिएको चाहिँ विषयवस्तु भनेको विशुद्ध माओवादी केही नेतृत्वहरूले चाहिँ पछिल्लो चरणमा चाहिँ देखाएको जुन ढङ्गको चाहिँ जो एउटा खालको बानी व्यवहार छ, उनीहरूले चाहिँ प्रयोग गरेको जुन शैली छ, त्यो शैलीमा चाहिँ प्रहार केन्द्रित गरिएको विषय सन्दर्भप्रति चाहिँ त्यति धेरै आपत्तिको विषयवस्तु होइन। विषयवस्तुको आपत्ति भनेको नेपालको कानुनले नै वर्जित गरेको चाहिँ देह व्यापारको विषयको कुरा र परस्त्रीगमनको विषयवस्तुको सवाल चाहिँ महत्त्वपूर्ण विषय हो। सवाल महत्त्वपूर्ण, तर त्यो जस्तो तपाईँले भनिहाल्नु भयो, आज जसरी माओवादीबाट एउटा जनयुद्ध लडेर आएका चेलीहरू जसले बाध्यता अवस्थामा आफ्नो जीवन धान्नको लागि त्यो देह व्यापार गर्नुपर्ने अवस्था छ कि छैन? सिधा भन्दा त्यो त छँदै छैन नि। नभएको विषयवस्तुलाई ल्याउन त मिलेन नि। त्यसरी नभएको विषयवस्तुलाई ल्याएर त्यसरी चाहिँ यो सामाजिक चाहिँ मर्यादा नै चाहिँ सिद्ध्याउने, नेपाली समाजले नेपालको चाहिँ संविधानले नै चाहिँ वर्जित गरेको विषयवस्तुलाई चाहिँ त्यो उहाँले प्रकाश समुद्र के भन्नुभएको छ नि, यो काल्पनिक होइन। मैले 2 वर्ष लामो संगत गर्दाखेरि जुन 10 वर्षको जनआन्दोलन लडेर आएका चेलीहरूको अवस्था त्यही पाएर त्यसैलाई मैले चिन्तन गरेँ भन्ने उहाँको अभिव्यक्ति छ। त्यसो हो भने उहाँले किन चाहिँ अहिले करेक्सन गर्नुभयो त? हामीले धम्की दिएकै छैनौँ, हामीले धम्की दिएका छैनौँ। उहाँको चाहिँ त्यो अभिव्यक्ति भनेको, उहाँले चाहिँ त्यो प्रदर्शन गरेको विषयवस्तु भनेको नेपाली समाजको लागि पनि, नेपालको जनयुद्धको प्रक्रियामा लडेका लडाकाहरूको चाहिँ इतिहासको कुराको हिसाबले हेर्दाखेरि पनि, र अनि त्यसपछि नेपालको संविधानले चाहिँ वर्जित गरेको विषयवस्तुलाई चाहिँ उहाँले यसरी ल्याउन मिल्दैन। यो समाज, नेपाली समाजप्रति नै प्रश्न खडा हुन्छ। यो विषयवस्तु उहाँले सच्याउनै पर्छ, या त उहाँले चाहिँ यो चाहिँ जो क्लिप्स सहितको चाहिँ भिडियो राख्नुभएको छ यो डिलिट हुनुपर्छ भन्ने कुराको विषयमा हामीले जोड गरेको हो। उहाँले चाहिँ अहिले आएर एकाएक चाहिँ जुन ढङ्गले चाहिँ त्यसलाई करेक्सन गरेर आउनुभयो नि, करेक्सन गरेर आउँदै गर्दाखेरिको अवस्थामा उहाँले चाहिँ लेखेको कुरा र अहिले उहाँले करेक्सन गरेको कुरालाई चाहिँ ट्याली गर्दाखेरि चाहिँ प्रश्न हुन्छ कि उहाँले चाहिँ मैले गलत गरेछु र उहाँले चाहिँ त्यो खालको चाहिँ गलत गरेको कुरालाई चाहिँ स्वीकार गरेर उहाँले चाहिँ बकाइदासँग चाहिँ अब त्यसलाई चाहिँ करेक्सन गरेर अनि त्यसपछि अहिले फेरि पनि अपलोड गर्नुभयो नि त। फेरि हामी दलितकै निम्ति लडेको, जनजातिकै निम्ति लडेको, तर हाम्रै विरुद्धमा गीत गाउने, हामीले हाम्रो विरुद्धमा गीत गाएको भनेकै छैनौँ। हामीले के भनेका छौँ भने प्रकाश सपुत जस्तो मान्छे
जसको अधिकारको लागि हिजो जनयुद्ध भयो, प्रकाश सपुत जस्तो मान्छे जसको लागि हिजो हामीले चाहिँ जीवन मरणको लडाइँ लड्यौँ, प्रकाश सपुत जस्तो दलित समुदायको मान्छे जसको अधिकारको लागि ज्यान फालेर चाहिँ जनताका सेनाहरू, जनयुद्धका सेनाहरू, जो जनमुक्ति सेनाहरू लडे, तर आज चाहिँ तिनै जनमुक्ति सेनाहरूलाई चाहिँ एउटा बिम्ब बनाएर जुन ढङ्गले नेपालको समाजभन्दा अलिक फरक ढङ्गले चाहिँ अभिव्यक्त हुने गरी, नेपाली समाजले चाहिँ स्वीकार नसक्ने गरी जुन ढङ्गले उहाँले चाहिँ बिम्बात्मक ढङ्गले प्रयोग गर्नुभयो, त्यो गलत हो नि त। नेकपा माओवादीका नेता नेपाली समाजले स्वीकार नसक्ने विषयवस्तु हो त्यो। ठिक छ, अब म यहाँका जस्तै तपाईँले भनिरहँदाखेरि नि नेकपा माओवादीको एउटा नेताले के आरोप लगाउनु भएको थियो भने तपाईँहरूको पार्टीलाई केपी शर्मा ओलीद्वारा प्रकाश सपुत परिचालित हुनुहुन्छ, उहाँले नै यो कार्य गर्न लगाउनु भयो भन्ने किसिमको अभिव्यक्ति दिनुभएको थियो हो त? जसले त्यस्तो अभिव्यक्ति दिनुभयो त्यसले उहाँले चाहिँ मलाई लाग्छ नेकपा एमालेका आदरणीय अध्यक्ष केपी ओलीलाई चिन्नु भएको छैन, बुझ्नु भएको छैन। चुनाव आउँदैछ, यही चुनावको मुख बदनाम केपी ओलीलाई माओवादीका विरुद्ध एउटा सानो कलाकार प्रयोग गर्नुपर्ने जरुरत छैन, यो कुरा म प्रश्नसँग भन्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा के छ भन्दाखेरि अघि उहाँले भन्दै गरेकै कुरा म फेरि भन्छु, दोहोऱ्याएर म दोहोऱ्याउन चाहन्छु कि एउटा कलाकारको एउटा सिर्जनाबाट एउटा राजनीतिक पार्टी त्यति धेरै आत्तिन पर्ने, अत्तालिनु पर्ने, एकदमै त्यसमा चाहिँ विचलित हुन पर्ने अवस्था हो भने त्यो राजनीतिक पार्टीको कतिको त्यसको डेप्थ छ भन्ने कुरा एउटा प्रश्न चिन्ह त्यहाँ खडा हुन्छ। एउटा कुरा त्यो। दोस्रो कुरा उहाँले जुन भन्नुभयो कि हामीले दलितका लागि लड्यौँ, जनजातिका लागि लड्यौँ, सबैका लागि लड्यौँ, म एउटा कुरा भन्न चाहन्छु। हिजो जनमुक्ति आन्दोलन उहाँहरूले भनेको जनमुक्ति आन्दोलन जो भन्नुहुन्छ उहाँहरूले, र त्यसमा हजारौँ कलाकारहरू पनि परिचालित हुनुभयो। ती कलाकारले गाउने गीत कस्ता थिए? ती कलाकारले गाउने गीत पनि त आखिर हिजो कसै न कसैका विरुद्ध लक्षित त थियो नि त। तर यहाँनिर तपाईँले बोल्दै हुनुहुन्छ, तपाईँको प्रश्नलाई प्रश्न पार्नको लागि हिजो पशुपति शर्माले लुट्न सके लुट भन्ने एउटा गीत गाउँदाखेरि तपाईँका पार्टीका नेता कार्यकर्ताको नि निन्द्र त केही मान्छेहरूलाई त्यस्तो लाग्यो होला, मलाई लागेन, पर्सनली मलाई लागेन, केही मान्छेहरूलाई लाग्यो होला होइन। तर त्यसमा कहीँ पनि तपाईँले चाहिँ हाम्रो पार्टीको अध्यक्षले वा कसैले ठुलो नेताले, जिम्मेवार नेताहरूले त्यसप्रति विरोध गरेको, आपत्ति गरेको तपाईँले सुन्नु भएन होला, जति अहिले माओवादीका नेताहरूले गरिरहनु भएको छ। सुन्नु भएको छ भने मलाई बताइदिनु होला। हामीले मैले गरिनँ। अब हाम्रा पार्टी, हामी जनसांस्कृतिक महासङ्घको तपाईँले कुनै पनि नेता कार्यकर्ताले गरेको देख्नुहुन्न होइन, पार्टीका जिम्मेवार नेताहरूले गरेको देख्नुहुन्न। हुनसक्छ एमालेलाई माया गर्ने कुनै मान्छेलाई चित्त नबुझेर भने होला, एउटा कुरा थियो। दोस्रो कुरा, म पशुपतिजीतिर म किन धेरै जान चाहन्न भने 6 महिना अगाडि उहाँले आफैले गाउनुभएको गीत छ, तपाईँले याद छ होला, मेरो अमेरिका पनि यही, मेरो जापान पनि यही भनेर। 6 महिना अगाडि अमेरिका पनि, जापान पनि, अस्ट्रेलिया पनि, युरोप पनि, स्वर्ग पनि यहीँ हुने होइन। 6 महिना पछाडि एकाएक के त्यस्तो चेन्ज भयो र यो चिज चाहिँ जतिसकै लुटे पनि हुने, जतिसकै जे गरे पनि हुने, त्यस्तो नर्क जस्तो के गरी भयो? त्यो उहाँको दृष्टिकोण मैले खालि समाजको बारेमा वास्तविकता बाहिर ल्याइदिएको न हो। मैले त्यही कुरा गरेको, उहाँकै कुरा गर्छु म। उहाँले भनेको अघिल्लो कुरा पनि उहाँले नै भने हो, मैले भने होइन। उहाँले नै के भन्नुभयो, गायकले हरेक किसिमको गीत गाउँछ नि, कहिले अमेरिका भन्ला, कहिले बेलायत भन्ला, कहिले नेपालको सामाजिक अवस्थाको बारेमा गाउला। म तपाईँलाई यही कुरा भन्छु, एउटा गायकले जस्तो गीत पनि गाउँछ, ठिक छ, तर एउटा गायकले आफैले गाएको गीतलाई नै फेरि त्यसलाई क्रस हुने गरेर, त्यसको अपोजिट हुने गरेर फेरि अर्को गीत गाउँछ भने चाहिँ त्यो उहाँको दृष्टिकोणको कुरा हुन्छ। प्रकाश सपुतको कुरा म धेरै गर्दिनँ, किनभने प्रकाश सपुतको अर्कै पार्ट हो, पशुपति शर्माको अर्कै पार्ट हो। अब म प्रकाश सपुतजीको गीतको जुन कुरा छ त्यो कुरामा आउँदाखेरि चाहिँ के भन्न चाहन्छु भने, हिजो जनकलाकारहरूले पनि जनताका पीर व्यथाइ बोलेका थिए। जनसंस्कृति कर्मीहरू जो भन्छन् उनीहरूले जनताकै पीर व्यथाहरू, शोषित पीडित जनताको चाहिँ आवाजहरूलाई बुलन्द गर्ने काम गरेका थिए। त्यही जनसंस्कृति कर्मीहरूको विषयलाई लिएर बनाइएको अर्को पीर सम्बन्धी गीत चाहिँ कसरी त्यो चाहिँ जनविरोधी गीत भयो, कसरी त्यो माओवादी पार्टी विरोधी गीत भयो, म त्यो बुझ्न नसकेको कुरा चाहिँ मैले त्यो हो। किनभने एउटा समयमा त्यस्ता गीत गाउँदा त्यही जनकलाकार हुने होइन, त्यही चाहिँ राम्रो हुने, त्यस्तै गीत अर्को कुनै मान्छेले कुनै एउटा वर्गको गीत गाइदिँदा, त्यो उनीहरूको पीरको गीत गाइदिँदा, उनीहरूको व्यथाको गीत गाइदिँदा जनविरोधी हुने प्रश्न तपाईँलाई त्यही हो नि त। अघि मैले गरेको प्रश्न तपाईँहरूलाई जस्तो पशुपति शर्माले गाउँदाखेरि अमेरिका पनि यही, जापान पनि यही भन्दा
स्याबास भयो होइन, स्याबास अनि पनि फेरि भएन। लुट नसके लुट भनेर गाउँदा चाहिँ किन तपाईहरुलाई मैले आपत्तिजनक भयो? मैले उहाँको प्रश्न दृष्टिकोणमा यही थियो मात्रै नि। प्रश्न गरेको हो, तर त्यो उहाँले गाउनु भएको गीतप्रति मेरो आपत्ति छ त मैले आपत्ति भनिनँ नि त। उहाँको गीतप्रति आपत्ति छैन, तर उहाँको आफ्नै दृष्टिकोण के हो भन्दाखेरि 6 महिना अगाडि यही देश स्वर्ग हुने, 6 महिना पछाडि यही देश नर्क हुने कस्तो दृष्टिकोण हो पशुपतिजीको, यति मात्रै क्वेसन गरेको, ठीक छ, अरू केही म छैन। तपाईँकहाँ आउँछु। जसरी उहाँले अरू केही भनेअनुसार क्वेसन छैन। एउटा गायकले गाएको गीत होइन, एउटा कलाकारले गाएको गीतदेखि तपाईँहरू पर्सिनु पर्ने, डराउनु पर्ने किन? यो एउटा गायकको यसमा गीतदेखि नै चाहिँ राजेशजीले पार्टीका सबै नेता कार्यकर्ताको अभिगत त्यस्तो देखिन्छ। अगाडि चाहिँ राजेशजीले कुरा गर्दै गर्दाखेरि हिजो हामीले जनकलाकारहरूको तर्फबाट उठाइएका गीतका विषयवस्तुहरू र त्यसमा हामीले सङ्गीतबद्ध गरेर चाहिँ प्रस्तुत गरेका चाहिँ हाम्रा अभिव्यक्तिहरू र आज चाहिँ प्रकाश सपुतले चाहिँ अभिव्यक्त गरेको चाहिँ विषयवस्तु एउटै भनेर जुन ढङ्गले उहाँले भन्नुभयो, यो विषयवस्तुमा म सोरै आना सत्य देख्दिनँ, एउटै ठाउँमा छँदै छैन। किनभने हिजो हामीले चाहिँ जनकलाकारको हैसियत लिएर हामीले जनताका गीतहरू गाउँदाखेरिको अवस्थामा जनतालाई चाहिँ हामी मर्यौँ सबै हिसाबले केही पनि छैन, हाम्रो दुनियाँ अगाडि केही पनि छैन, अन्धकार छ, हामी केही गर्न सक्दैनौँ भनेर चाहिँ हामीले त्यसरी चाहिँ निराश बनाएर जनतालाई चाहिँ त्यसरी हामीले बन्धक बनाएका थिएनौँ। अहिले पशुपति शर्माले गाएको गीतको सन्दर्भमा उहाँले विश्लेषण गर्नुभयो, लुट नसके लुट भन्दाखेरिको अवस्थामा पहिरो लडेकै थियो, त्यति बेला हामीले पनि त्यो अनुभूत गरेकै हौँ। तपाईँहरू पनि तर्सिनु भयो नि? अहिले हामी तर्सिएसँगको कुरा होइन, नेपाली समाजमा चाहिँ कस्तो खालको घटना घट्यो भन्ने कुराको विषयवस्तुमा चाहिँ कतिपय अवस्थाहरूमा चाहिँ उजागर एउटा हुँदै अलिकति गर्दाखेरि गम्भीर प्रश्न नि, पशुपति नेपाली समाजमा शर्माले भएको वास्तविक यथार्थलाई गायकले गाउन पाउँछ कि पाउँदैन? गम्भीर पाउँछ प्रश्न यहाँ पाउँछ, आयो। तर त्यसमा लेखकले अभिव्यक्त लेख्न पाउँछ कि त्यसमा चाहिँ पाउँदैन? प्रयोग गरिने कतिपय शब्दहरू हुन्छन्, ती शब्दहरूको प्रयोगको प्रक्रियामा ख्याल गर्नुपर्छ भन्ने कुराको विषय हो। उहाँले त्यो विषयवस्तुमा आउनु भएन, जबकि एउटा राजनीतिक लिड गर्ने नेतालाई, देशको प्रधानमन्त्रीसम्म भएको मान्छेलाई कुकुर भनिदिँदाखेरिको अवस्थामा हामीले चाहिँ सृजना मार्फत बोल्यौँ रे, हामीले बिम्बात्मक कुरा गऱ्यौँ रे, तर चाहिँ कुकुर भन्दाखेरिको अवस्थामा त्यो प्रयोग बिम्बमा हो नि, त्यो त तपाईँहरूलाई बिम्बमा भन्न त पायो होला नि त। त्यो कुकुर भनेर चाहिँ प्रयोग गर्ने एउटा देशको प्रधानमन्त्रीलाई अब यहाँनिर होइन, तपाईँ सुन्नुहोस्, एउटा दलको चाहिँ नेता जसले चाहिँ हिजो यत्रो सङ्घर्ष गरेर दुनियाँको परिवर्तनको लागि भनेर, जनताको मुक्तिको लागि भनेर बेसरी लड्यो, त्यसलाई चाहिँ पुरा त्यो सडकमा लिएर चाहिँ नङ्गाइदिनु पर्ने, नाङ्गो बनाएर देखाउँदाखेरि के हुन्छ? अर्को कुरा नि, तपाईँलाई अब तपाईँले खोजेको पोइन्टमा आउँदैछु। अब तपाईँले भन्न खोजेको पोइन्टमा आउँदाखेरि अब मैले के भन्छु भने हिजो जनकलाकारहरूले र आज पनि जनकलाकारहरू जसले चाहिँ गाउने गीत र प्रकाश सपुतले गाउने गीतको अन्तरको विषयवस्तुमा म क्लियर गर्छु। यसमा कहाँनिर त भन्दाखेरि अहिले चाहिँ समाजमा घटेका घटनाहरूको विषयवस्तुमा चाहिँ उजागर गरियो होइन। हिजोका माओवादी नेताहरू कोही चाहिँ अलिक फरक ढङ्गको जीवनशैलीमा प्रवेश गरे हो त, माओवादीबाट चाहिँ फुटेर चाहिँ अर्को पार्टी बनाएका नेताहरू पनि त छन्, माओवादी निस्किएर चाहिँ अर्को पार्टीको चाहिँ कुनै नेतृत्व तहमा बसेका नेताहरू पनि त छन् होइन, माओवादी विभाजित अवस्थामा पनि छ र माओवादी पार्टीका अध्यक्ष प्रचण्ड त खासै यसमा त तर्सिनु भएको छैन। तपाईँ जस्तो कार्यकर्ताहरूलाई, जनसांस्कृतिक महासङ्घतिर लाग्नेहरूलाई चाहिँ बढी अलिक होइन, त्यसमा यस्तो त्यो होइन, बढी पोलेकोसँग कुरा होइन, विषयवस्तुसँग हो होइन। खास प्रचण्डले त्यो भन्नुभयो, उहाँले सबै हेर्नुभएको त थिएन नि, अझै पनि हेर्नुभएको छैन, उहाँले हेर्नुभएको छैन। तर के हो भने उहाँले चाहिँ जस्तो एउटा व्यक्तिले होइन, हामीले विषयवस्तु जो उठायौँ, विषयवस्तु उठाइसकेपछि र पत्रकार साथीहरूले चाहिँ प्रश्न गरिसकेपछि यति धेरै चाहिँ जनयुद्धको विषयमा त्यति धेरै चर्को आलोचना, त्यति धेरै चर्को विरोध र जनयुद्धको विषयमा त्यति धेरै चाहिँ अब पोजिटिभ कुराहरू पनि आउन सक्छ, यो त बहस निरन्तर रूपमा चलिरहेको छ भन्ने कुरा चाहिँ उहाँले उल्लेख गर्नुभएको छ। र त्यसपछि उहाँले के भन्नुहुन्छ, अनि प्रकाश सपुतको विषयवस्तुमा उहाँले प्रकाश सपुतले गलत गर्यो भनेर चाहिँ उहाँले औँला ठहराउनु पर्ने? हामी चाहिँ यो सांस्कृतिक क्षेत्रमा जो लडिरहेका छौँ, भिडिरहेका छौँ, निरन्तर रूपमा गतिविधि गरिरहेका छौँ, हामीले चाहिँ यसको विषयवस्तुमा सही ढङ्गको चाहिँ खास उनले उठाउनु तपाईँहरूले लडेर ल्याएको स्वतन्त्रता भन्नुहुन्छ, जस्तो नागरिकको बोल्न पाउने अधिकार तपाईँहरूले लडेर ल्यायौँ भन्नुहुन्छ, तर तपाईँहरूले एउटा कलाकारले सिर्जना गरे बापत जस्तो भनौँ न एउटा चाहिँ गीतलाई बन्द गर्नुपर्छ, त्यो स्वतन्त्रतामाथि तपाईँहरू हनन गर्न मिल्छ र भने? होइन, स्वतन्त्रताको हनन हुँदैन, वाक स्वतन्त्रताको लागि हामीले जीवन मरणको लडाइँ लडेको। उहाँले चाहिँ वाक स्वतन्त्रता प्रयोग गर्नुभएको छ, प्रयोग गरेको कुराको विषयलाई पनि हामीले चाहिँ उहाँको मुख थुन्न खोजिएको होइन, हामीले भन्न खोजेको मुख्य पोइन्ट भनेको उहाँले चाहिँ देखाएको भिडियो मार्फत देखाइएको चाहिँ आपत्तिजनक सिन र अनि त्यसपछि उहाँले चाहिँ त्यो गीत मार्फत चाहिँ अभिव्यक्त गर्दै गर्दाखेरि निराशा मात्रै चाहिँ त्यो ढङ्गले केन्द्रित गरेर सधैँभरि पिरले मात्रै भरिएर अब जिन्दगी चाहिँ अन्धकार छ भनेर चाहिँ जुन ढङ्गले निराश ठाउँमा लिएर उहाँले चाहिँ गायकले जति गीतमा निराशताको गीत गाउनु भयो त्योभन्दा बढी त तपाईँहरूले पार्नु भएको छ नि। निराश पारिएकै छैन, माओवादी पार्टीले दिएको जुन किसिमको एउटा आश्वासन र जुन किसिमको एजेन्डा त्यो कहाँ पुरा गरेको छ त नि? त्यो पुरा गर्ने कुराको विषयवस्तुमा यहाँनिर अब एउटा पोइन्ट छ,
पोइन्ट कहाँनिर हुनुहुन्छ भने हिजो हामीले जनयुद्ध लड्दाखेरि चाहिँ देशमा राज्य व्यवस्थाको स्थापनाको सवालको कुरा जो थियो, जनयुद्ध पूर्ण रूपले चाहिँ सत्ता कब्जाको रणनीतिका साथ जुन नगरी अगाडि बढ्यो, जनयुद्ध पूर्ण रूपले चाहिँ सत्ता कब्जा गरेको अवस्थामा पुग्थ्यो भने हामीले चाहिँ निर्माण गर्न खोजेको राज्य व्यवस्था र सबैले चाहिँ प्राप्त गर्नुपर्ने अधिकारका सवालहरूको विषयवस्तुमा सम्बोधन गर्ने स्थान रहन्थ्यो। तर हामीले उठाएको एजेन्डाहरू मध्येमा केही एजेन्डाहरू मात्रै चाहिँ हामीले चाहिँ जित्न सक्यौँ। ठिक छ। ती एजेन्डाहरू भनेको चाहिँ गणतन्त्र, संघीयता, हैन, राष्ट्रिय स्वाधीनताका मुद्दाहरू र अनि त्यसपछि चाहिँ महिला, दलित, हैन, मुस्लिमहरूका चाहिँ अधिकारका सवालहरूको विषयमा चाहिँ जुन ढङ्गले प्रगतिशील संविधान निर्माण गर्ने सम्मको अवस्थामा पुग्ने जो स्थिति बन्न गयो, यो त माओवादीले उठाएको जनयुद्धको प्रक्रियामा चाहिँ राखिएको प्रक्रिया भयो। म उहाँका आउन चाहे जसरी तपाईहरूले भने जस्तै नि, अब यो पार्टीका नेता कार्यकर्ताहरूले जुन ढङ्गले बुझ्नुहुन्छ, तपाईँहरू त सांस्कृतिक क्षेत्रबाट जोडिएको व्यक्तिहरू, तपाईँहरूले अझ बढी अध्ययन पनि गर्नु पर्ला, अध्ययन गर्नु पनि भएको होला। तपाईँहरूले बुझ्ने र नेता कार्यकर्ताले बुझ्ने, भनौँ न एउटा सक्रिय कार्यकर्ताले बुझ्ने र तपाईँहरू एउटा सांस्कृतिक क्षेत्रबाट बुझ्ने व्यक्तिले फरक ढङ्गले बुझ्नुहुन्छ कि एउटै तरिकाले बुझ्नुहुन्छ? जुन गीतको बारे भन्दैछु मैले, गीतको बारेमा सायद बुझाइ फरक हुन सक्छ, किनभने एउटा विशुद्ध राजनीतिक कार्यकर्ताले बुझ्ने कुरा र कि गलत ढङ्गले तपाईँहरू बुझाउनुहुन्छ? होइन, जनसंस्कृति कर्मीले बुझ्ने कुरा अलिक फरक हुन सक्छ। किन भन्दाखेरि सांस्कृतिक क्षेत्र अलिकति प्राविधिक विषय पनि हो है। सांस्कृतिक क्षेत्रमा दुःख हुन्छ, यो अनुत्पादक क्षेत्र हो भनेर पार्टीभित्रै पनि कतिपय कलाकारहरूलाई चाहिँ अपहेलना गरिएको स्थिति छ। त्यो एउटा पार्टी भन्दिनँ म, सबै पार्टीमा होला, हाम्रो पार्टीमा पनि होला, होइन, यस्तो स्थिति छ। त्यस कारणले कलाकारको बुझाइ र दुखाइ अलिक फरक हुन्छ एउटा राजनीतिक कार्यकर्ताको भन्दा। कार्यकर्तालाई भन्दा बढी तपाईँहरूलाई दुख्छ होइन? जुन गीतले जे भाव दिन्छ नि त्यो कार्यकर्तालाई भन्दा बढी तपाईँहरूलाई दुख्छ या छुन्छ? छुन्छ, त्यसले बढी संवेदनशील। खुसी भयो नि तपाईहरु बढी खुसी हुनु होला, दुखी भयो नि बढी त्यसले बनाउँछ हैन। त्यसकारणले मैले आज के देखिरहेको छु भन्दा प्रकाश सोपतले जे गीत गाइदिनु भयो त्यो गीतले चाहिँ तपाईले अहिले धेरै देखिरहनु भएको छ मिडियामा कि धेरै माओवादीको कलाकार साथीहरू, पूर्व कलाकार साथीहरूले आएर चाहिँ यो ठिक गाएको छ भनिरहेछ त। त्यो मैले बोले होइन, त्यो हामीले बोले होइन, त्यहाँ त माओवादीकै धेरै पुराना साथीहरू, पूर्व लडाकु चाहिँ माओवादी किन होला तपाईको विचारमा? यो त के हो भनेदेखि यसलाई राजनीतिक विषयवस्तु बनाइयो यो गीतलाई, तर यो राजनीतिक विषयवस्तुको गीत होइन। यो गीत विशुद्ध चाहिँ एउटा पूर्व कलाकारहरूको चाहिँ जो अहिलेको अवस्था छ त्यो अवस्थालाई चित्रण गरिएको गीत हो। यो गीतमा म एउटा कुरा भन्छु तपाईँलाई, यो गीतमा जुन चिज देखाइएको छ उहाँले अलिकति भनिरहनु भएको छ कि देह व्यापार भनेर, त्यो राजी खुसी देह व्यापार हो कि त्यो बाध्यताको उपज हो? त्यो बाध्यताको उपज देखाइएको छ त्यो गीतमा भन्छु। उहाँले त भन्नुभएको छ देह व्यापार गर्ने एकजना पनि पूर्व लडाकुहरू हुनुहुन्न भन्नुभएको छ उहाँले। त्यो त अब उहाँले कसरी भन्नुभयो मलाई थाहा छैन होइन। अब यसको छुट्टै एनालाइसिस गर्नु पर्ला वा यसको छुट्टै रिसर्च गर्नु पर्ला, किनभने यो अर्को पार्ट हो। त्यो अवस्थामा हुनुहुन्न भन्ने त्यो अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा यो अर्को अनुसन्धानको पार्ट हो होला होइन। किनभने जुन प्रकारले प्रकाश सपुतले मैले बोल्नै पर्दैन, किनभने प्रकाश सपुतले यसको जवाफ दिनु भएको छ, पूर्व लडाको साथीहरूले यसको जवाफ दिनु भएको छ, मैले किन धेरै बोलिराख्ने। तर यति म के भन्छु भन्दाखेरि यो गीतले जे पीडा देखाइएको छ त्यो पीडाले हामीलाई पनि छोएको छ। यो वास्तवमा यस्तो खालको चाहिँ अवस्था हुनुहुन्न भन्ने हाम्रो पनि त्यसमा चाहिँ धारणा छ। र माओवादी जो नेताहरू अहिले स्वयं सत्तामै हुनुहुन्छ, अहिले उहाँलाई केले रोकेको छ र? पूर्व माओवादी लडाकुहरू जो त्यस्तो अवस्थामा हुनुहुन्छ भने उहाँहरूलाई गएर बुझे भयो नि त, उहाँहरूलाई गएर चाहिँ उहाँहरूलाई राम्रो अवस्थामा ल्याइदिए भयो नि त। आखिर सरकारमै हुनुहुन्छ उहाँहरू होइन, सत्तामै हुनुहुन्छ अहिले उहाँहरू, अहिले उहाँहरूलाई निर्णय गर्न केले रोकेको छ? तर मैले जति बेला उहाँहरू सत्तारूढ गर्नुभएको छ आज गठबन्धन सरकारमा, त्यो दिनदेखि आजसम्म मैले पूर्व लडाकुहरूको विषयमा गरिएको एउटा पनि राम्रो निर्णय मैले त सुन्न पाएको छैन। त्यसकारणले प्रकाश सपुतले जो गीत ल्याउनु भयो त्यही पूर्व लडाकुहरूको व्यथालाई ल्याउनु भयो। उहाँले त अरू कसैको गीत ल्याएको होइन, उहाँले त एमालेको मान्छेको ल्याएको पनि होइन, उहाँले अरू कसैको ल्याएको पनि होइन। जो पूर्व लडाकु जो हिजो जीवनको बलिदानी गरेर यो देशको मुक्तिका खातिर लडेका थिए, एउटा पार्टीको झन्डा मुनि गोलबन्द भएर लडेका थिए, ती लडाकुहरूको पीर र व्यथा आज के छ अवस्था, त्यो अवस्थालाई अरू कसैले नबोल्ने भएका कारणले प्रकाश सपुतले ल्याइदिनु भयो। धेरै लडाकु साथीहरूले त उहाँलाई धन्यवाद दिनुभएको छ। केही मान्छेहरूलाई मन नपरेको होला, तर आम तपाईँले आज हेर्नुभयो भने देश विदेशबाट चाहिँ त्यो गीतको समर्थनमा धेरै लाइक्सहरू आइरहेको छ। किन आयो त लाइक? हामीले यसलाई पनि हेर्नुपर्छ। सही कुरा गर्नु। यसमा मैले तपाईँलाई उहाँ प्रश्न यही गरेँ, जसरी हिजो 10 वर्ष जनआन्दोलन लडेका लडाकुहरूको अभिगत र अवस्था आज जुन जहाँ छ तपाईँहरूले त ल्याउनु भएन, तपाईँहरूले त त्यसलाई आफ्नो पार्टीलाई बदनाम हुन्छ भनेर ल्याउनु भएन। एउटा गायकले जे भए ढिलै भए पनि एउटा गायकले माओवादी पार्टीका नेता कार्यकर्ताको अभिगत अवस्था कस्तो छ त हिजो 10 वर्ष जनआन्दोलन लडेर आएका महिलाहरूको भनेर त्यसको वास्तविकता बाहिर ल्याउँदाखेरि तपाईहरूले राजनीतिक इस्यु बनाउनु पर्छ र भनेको यसलाई? यसमा चाहिँ पार्टी नै बदनाम बनाउन खोज्यो भन्ने एउटा कुरा चाहिँ अगाडि राजजीले चाहिँ एउटा विषयवस्तु चाहिँ उल्लेख गर्नुभयो। यसमा चाहिँ राजनीतिक हिसाबले चाहिँ माओवादीलाई चाहिँ केन्द्रित गरेर, माओवादीलाई चाहिँ लक्षित गरेर पीर गीतलाई चाहिँ केन्द्रित गरिएको छ र त्यसलाई चाहिँ बाहिर ल्याइएको छ भन्ने कुराको विषयवस्तुलाई चाहिँ
माओवादीले बुझ्यो भन्ने कोणबाट जुन ढङ्गले एक थरी विश्लेषणको कुरा चाहिँ उहाँले पनि कुरा गर्नुभयो र हामी चाहिँ त्यतातिर चाहिँ केन्द्रित भएर हामी तर्सिएको भन्ने कुराको विषयवस्तुमा चाहिँ यहाँ सर्वत्र बहसको विषयवस्तु बन्न गएको छ। यसमा एउटा सानो उदाहरण के दिउँ भने हिजो हामी चाहिँ युद्धमा थियौँ, युद्धबाट जनमुक्ति सेना चाहिँ सरकारको बनेको हो। जनमुक्ति सेना जब क्यान्टोनमेन्टमा केन्द्रित भयो ऊ चाहिँ समायोजनको प्रक्रियामा गयो, समायोजित भइसकेपछि ऊ सरकारको सम्पत्ति बनेको थियो। अनि त्यसपछि स्वइच्छिक अवकाशको लागि भनेर चाहिँ जनमुक्ति सेनाहरू बाहिर निस्किए, त्यो सबै माओवादी हुन्छन्? त्यो जुनसुकै राजनीतिक पार्टीको पनि त हुन सक्छन् नि समर्थन पुलिस। अनि केही चाहिँ जनमुक्ति सेनाहरू जो चाहिँ समायोजनको प्रक्रियामा गए ऊ चाहिँ अहिले नेपाली सेनामा चाहिँ केन्द्रित छ भनेपछि अब यहाँनिरको विषयवस्तु छ हिजो माओवादीले उठाएका मुद्दाहरूको विषयवस्तुलाई चाहिँ सम्बोधन गर्न छोडेर अहिलेको चाहिँ चरणमा मात्र होइन योभन्दा अगाडिको चरणमा चाहिँ जो राज्य सञ्चालनको तपाईँले भने जस्तो नेपाली जस्तो हिजो 10 वर्ष जनआन्दोलन लडेका महिलाहरूको अवस्था त्यो छैन, जुन देह व्यापार गर्नुपर्ने अवस्था छैन भन्नुभयो के विदेश जानुपर्ने अवस्था नेपालीको जस्तो नेपालीको आम नेपालीको कुरा हो नि त, त्यो छैन आज आम नेपालीको कुरा हो नि त, त्यो आम नेपालीको कुरा हो। तर विशिष्टीकरण गरेर एउटा राजनीतिक दल लक्षित गरेर त्यो ढङ्गले विषयवस्तुलाई केन्द्रित गरिन्छ भने तपाईँहरूलाई एउटा रोग चाहिँ के छ भने आलोचना सहनै नसक्ने होइन। हामी सबभन्दा बढी आलोचना सहन सक्ने हामी हो, हामी माओवादी हो जसले हामी भित्रै पनि आलोचना गर्छौँ, आत्मालोचना गर्छौँ र पार्टीलाई चाहिँ सुदृढ गर्नको लागि चाहिँ के गर्नुपर्छ हामी त्यो विषयवस्तुमा चाहिँ सबभन्दा बढी आलोचना सुन्ने गर्छौँ। तर यहाँनिरको विषय अब विषय कहाँनिर हो त भन्दाखेरि यहाँनिर कहाँनिर भन्नुहुन्छ भने यदि हामीले पहिला चाहिँ यो माओवादी पार्टी लक्षित हो भनेर वक्तव्यबाजी गर्दै हिँडेर त्यो ढङ्गले चाहिँ अगाडि बढ्दै गर्दाखेरि चाहिँ यो राजनीतिक पार्टी लक्षित हो भन्ने कुराको विषयवस्तु माओवादीले किन चाहिँ तर्सिएर गरेको भन्ने कुराको विषयवस्तु आएको भए एउटा कुरा रहन्थ्यो। जब प्रकाश सपुतले चाहिँ त्यो गीतलाई चाहिँ बाहिर फाल्नुभयो हाम्रा एक दुईजना कोही कमरेडहरूले चाहिँ यसले गलत गर्यो है, यो देह व्यापारको विषयवस्तु समेत आयो, यो दृश्यमै चाहिँ यो आपत्तिजनक छ भनेर जब कोही साथीहरूले चाहिँ प्रतिक्रिया दिनुभयो सबभन्दा पहिला चाहिँ विज्ञप्ति जारी गर्ने त युथ फोर्स हो त फेरि होइन। युथ फोर्सले चाहिँ प्रकाश सपुतको पक्षमा चाहिँ वक्तव्यबाजी गर्दाखेरि चाहिँ त्यो राजनीतिकरण नहुने हामीले चाहिँ त्यसमा प्रयोग गरिएको सिन र त्यहाँ चाहिँ अभिव्यक्त गरेको विषयवस्तु चाहिँ आपत्तिजनक छ भन्दाखेरि चाहिँ यो तर्सिएको भन्ने कुरा जाने यस्तो छ। तर तपाईहरुलाई यो चुनावकै मुखमा अलि बदनाम हुन्छ कि जनताले अविश्वास गर्छन् कि कुनै न कुनै हिसाबले कुनै न कुनै हिसाबले त्यहाँ चाहिँ नियोजित छ भन्ने कुरा त देखिन्छ नि। प्रकाश सपुतले चाहिँ जब बाहिर चाहिँ त्यो चाहिँ ल्याउनु भयो म्युजिक भिडियो प्रेस विज्ञप्ति होइन सत्यमा आधारित हो भने चाहिँ अहिले आएर चाहिँ प्रकाश सपुतले किन करेक्सन गर्नुभयो? सत्यमा आधारित करेक्सन गर्नुपर्ने दबाब दिनुभयो, धम्की दिनुभयो, दबाबले होइन देखाउनु भयो। प्रकाश सपुतलाई चाहिँ हामी सिधै अगाडि ल्याएर पनि हामी छलफल गर्न तयार छौँ। प्रकाश सपुतले उजागर गरेको नेपाली समाजमा जुन ढङ्गको चाहिँ श्रम अनि त्यसपछि चाहिँ दुःख कष्ट गरेर चाहिँ जिन्दगी यापन गर्न चाहिँ नेपालमै सकभर चाहिँ नेपालीहरूले गरेका छन्। तर कतिपय चाहिँ जनमुक्ति सेना होला, कतिपय कलाकार नै होला, कतिपय चाहिँ राजनीतिक कार्यकर्ताहरू होला, त्यो हिजोको माओवादी जनयुद्ध लडाका होला, त्यो चाहिँ अप्ठ्यारो अवस्था आउँदाखेरि नेपालमै त्यो ढङ्गले आत्मनिर्भर हुन नसक्दाको अवस्थामा चाहिँ ऊ विदेश गएको विषयवस्तु अकबरै खोर्सानीले नै पेट पोले जतिकै पोलेछ नि, पोल्न त गीतले पोलेको छैन। तपाईँहरूले पोलाइराख्नु भएको छ क्या, तपाईँले जति पेल्नुहुन्छ नि, तपाईँहरूले जति धेरै चाहिँ भित्तातिर पुर्याउनुहुन्छ नि, अब भित्तातिर नगएर भयो त भित्ता मात्रै बाहिर फाल्न थाल्नुभयो नि त बेग्लै कुरा भयो। नत्र विषय के हो भने आपत्तिजनक ढङ्गले प्रस्तुत गरिएको निराशाजनक अभिव्यक्तिको कुरा चाहिँ यति कुरा बुझिदिनु न। मैले के भने आपत्तिजनक अवस्थामा भएको जुन ढङ्गको क्लिप्स थियो त्यो जो चाहिँ नेपाली समाज सुहाउँदो थिएन। दोस्रो कुरा चाहिँ निराशाजनक ढङ्गको चाहिँ जो सन्देश दिने चाहिँ जुन ढङ्गको उहाँको अभिव्यक्ति छ त्यो गलत छ, यो ठिक छैन भन्ने कुराको विषयवस्तु भन्नु के राजनीतिक दलतिर आक्षेप लगाउनु हो? ल तपाईँ कहाँ आएँ मैले सिधै तपाईँहरूलाई चाहिँ अब माओवादी पार्टीलाई लक्षित गरेर गीत आयो, तपाईँहरूलाई त अब चुनावको यो माहौल पनि छ, जसरी पनि माओवादी र समाजवादीलाई तपाईँहरूले हराउनु पनि छ, अहिले एउटा किसिमको राजनीतिक इगो पनि छ, खुसी नै त लागेको होला नि होइन? गदगद नै हुनुहुन्छ? तपाईँलाई सबभन्दा पहिला एउटा कुरा प्रश्न के गरौँ भने कुनै दलप्रति लक्षित गरेर कुनै चिज आउने बित्तिकै एमालेलाई अथवा एमालेका कलाकारहरूलाई खुसी लाग्नुपर्ने कुनै कारण हुँदैन। किनभने एमालेले जे जति काम गरेको छ यो विगत आफ्नो कार्यकालमा त्यो पर्याप्त छ, त्यति मात्रै भन्दाखेरि पनि जनताले बुझ्छन्। अहिले हामीले कुनै एउटा पार्टीलाई गाली गर्ने बित्तिकै एकदम राम्रो गर्नुपर्ने केही छैन, कार्यको चाहिँ बाहिर ल्याउनु पर्ने तपाईँको पार्टीले एउटा गायकले ल्याइदिए होइन, गायकले त्यो माओवादी पार्टीको त नराम्रो कुरा ल्याएको होइन,
एउटा गायकले भनौँ या- एउटा कलाकारको पीर र व्यथा ल्याइदिएको मात्रै हो। यसमा धेरै राजनीतिक विषयमा जानुपर्ने आवश्यकता छैन र यसमा मैले धेरै खण्डन मण्डन पनि गर्नुपर्ने किन जरुरी छैन भन्दा आज पूर्व लडाको साथीहरूले नि बोलिरहनु भएको छ, प्रकाश सपुतले पनि बोलिरहनु भएको छ यो गीतको विषयमा। मैले धेरै बोल्नु पर्यो त? प्रकाश सपुतले आफ्नो अनुभवमा आधारित भएर मैले यो चाहिँ हिजो जे मैले काम गर्दाखेरि भोगेँ, जस्ता मान्छेहरू मैले देखेँ, उनीहरूसँगको कुराकानीबाट मैले जस्तो अनुभूत गरेँ त्यही चिजलाई मैले डायरीमा नोट गरेको थिएँ, त्यही चिजलाई मैले गीतमा उतारेँ भन्नुभयो। त्यस पछाडि यो गीत प्रकाशन भइसके बाहिर आइसके पछाडि जुन खालको बहसहरू भयो त्यो बहसमा त धेरै पूर्व लडाको साथीहरूले डिफेन्स गर्नुभएको छ। किन एमाले डिफेन्स गर्नु पर्यो? हाम्रो जरुरी छ र हाम्रो काम त्यतातिर होइन। हामीले कुनै एमालेको चाहिँ कार्यकर्ताको काम चाहिँ माओवादी वा चाहिँ भोलि के अरे समाजवादीका विरुद्धमा कुनै लक्षित गीतलाई चाहिँ बढी उचाल्नु पर्ने, त्यसलाई बोकेर हिँड्नु पर्ने त्यस्तो जरुरी छ र? त्यस्तो जरुरी छैन हामीलाई। त्यसकारण हामी यसमा खुसी पनि छैनौँ, दुःखी पनि छैनौँ। तर एउटा प्रश्न चाहिँ छ मेरो। त्यो प्रश्न भनेको के हो भने हामी एउटा सिर्जनालाई कतिसम्म बन्देज गर्ने, त्यसलाई कतिसम्म बाँध्ने। किनभने सिर्जना एउटा सर्जकले गरेको सिर्जना भनेको कुनै चिजले, कुनै वादले, कुनै राजनीतिले त्यसलाई बाँधिनु हुँदैन। हिजो हामी त्यसैका विरुद्ध लड्या हो नि। बाँध्नु भयो नि तपाईँहरूले, अब त्यो त तपाईँलाई प्रश्न गर्ने ठाउँ नै रहेन नि। हिजो तपाईँले बाँध्नु भएन? बाँधेनौँ हामीले। मैले त्यही भन्दा तपाईँलाई अघि पनि भने एमालेको कुन चाहिँ सङ्गठनले, कुन चाहिँ कार्यकर्ताले, के अरे कुन चाहिँ पार्टीको नेताले, तपाईँहरू नेकपा हुँदाखेरि पशुपति शर्माले गाएको गीतप्रति त्यत्रो कटाक्ष गरेको हो, कुनै जाहेर छ नि। होइन, कुनै नेताले लुकाएर रुक्छ यो विषय अहिले। मैले बुझेँ तपाईँले भनेको कुरा बुझेँ मैले। तर हाम्रो कुनै आधिकारिक जिम्मेवार व्यक्तिले, नेताले त्यसको विरुद्ध बोलेको सुन्नुभयो? कसैले बोल्नु भएको छैन। एमालेलाई माया गर्ने केही मान्छेले बोले होलान्, तर जस्तो जनसांस्कृतिक महासंघले कुनै प्रेस विज्ञप्ति जारी गरेको छ, जनसांस्कृतिक महासंघको कुनै नेता कार्यकर्ताले बोलेको छ त्यसको विरुद्धमा बोलेको छैन। किनभने पशुपतिजीको वाक स्वतन्त्रता हो नि त, उहाँले बोल्न पाउनुहुन्छ, उहाँले आफ्नो गीत आफ्नो सिर्जना गर्न पाउनुहुन्छ। हामी त्यही सिर्जना स्वतन्त्र ढङ्गले सिर्जना गर्न पाउनुपर्छ भन्ने पक्षमा यति लामो समयदेखि चाहिँ लडिराखेको मान्छेहरूले हामीले सिर्जनालाई रोक्ने कुराको त हामी कहिले पक्षपाती हुनै सक्दैनौँ। त्यसकारण यो गीतको सन्दर्भमा हाम्रो भन्नु यति मात्र के छ भने कुनै पनि सिर्जनालाई कुनै पनि राजनीतिका नाउँमा त्यसलाई रोक्नु हुँदैन। आज के उहाँले रोक्दाखेरि चाहिँ यो अवस्था सुधार भयो त? मैले त्यही भएर तपाईँलाई भनिरहेको छु कि अवस्था सुधार भयो त? कि अब माओवादी पार्टीले बहुमत ल्याउँछ, 2/3 ल्याउँछ त त्यसमा यो गीत हट्ने बित्तिकै? यस्तो त होइन होला कि माओवादी पार्टी एउटा गीतैका कारणले ध्वस्त हुने, एउटा गीतैका कारणले चाहिँ माथि पुग्ने हुन्छ त? त्यस्तो पनि होइन होला। किनभने राजनीतिक पार्टीको त आफ्नै एजेन्डा होला, होइन? राजनीतिक आफ्नै एजेन्डाहरू होलान्, आफ्नै कार्यक्रमहरू होलान्। एउटै गीतले माओवादी पार्टी ध्वस्त, एउटै गीतले माओवादी पार्टी हटाउने बित्तिकै बहुमत ल्याउने अवस्था हुन्छ? होइन, सत्ता र शक्तिमा भएको बेला चाहिँ पावर जसले पनि प्रयोग गर्दो रहेछ, यो कुरा सत्य हो। उहाँले भन्नुभयो पार्टीको कुनै चाहिँ माया गर्ने मान्छेले बोल्यो होला भन्नुभयो। जति बेला पशुपति शर्माले चाहिँ लुट्न सके लुट भन्दाखेरिको अवस्थामा केपी शर्मा ओलीले नै चाहिँ बालुवाटारबाट त्यसलाई यहाँ बोलाऊ भनेर चाहिँ सिधै आदेश जारी गरेका रेकर्डहरू छन्। तपाईँसँग त्यो मैले त सुनेको छैन। होइन, उहाँले सुन्नु भएन। किन सुन्नु भएन? अर्को कुरा देखाउनुहोस् न, त्यो कुरा उहाँले जान्ने कुरा हो, होइन? अर्को कुरा अब यहाँनिर छ, कुनै नेताले बोलेको छ भने उहाँले त प्रश्न गर्नुभएको होइन? उहाँले पशुपति शर्माले किन त्यसो भए सच्याउनु भयो त? पशुपति शर्माले त्यो शब्द चाहिँ सच्याउनु भएन? त्यो कुरालाई उहाँले के भन्नुहुन्छ? होइन, पशुपति शर्माले पनि सच्याउनु भयो कि भएन मलाई त्यो पनि थाहा छैन। त्यो स्रष्टा र सृजनाहरूको विषयवस्तुमा चाहिँ अध्ययन नगरेर त्यतिकै बोल्नु चाहिँ त्यति राम्रो हुँदैन। मैले अर्को कुरा के भन्छु भने उहाँले भन्नुभयो यदि चाहिँ पूर्व लडाकुहरूले चाहिँ त्यही भनेका छन् त मैले किन बोल्नु पर्यो? उहाँले बोल्नुहुन्छ, होइन? माओवादी पूर्व लडाकुहरू एमालेमा पनि छन् त, किन बोल्दैनन्? बोल्छन् नि त। त्यस्तो बेला माओवादी सकाउनको लागि, बोल्नको लागि यस्ता खालका चाहिँ मसला फेला परेको एमालेमा लागेका पूर्व लडाकुहरूले चाहिँ अहिले माओवादी सकाउनको लागि यो बोलेका छन् नि। यो पनि सत्य हो। यो विषयवस्तु उहाँले मान्ने कि नमान्ने, उहाँले कतिको अध्ययन गर्नुभएको छ? तपाईँलाई सिधै प्रश्न गरेँ मैले। मान्नुहुन्छ तपाईँहरूले एमाले माओवादी सक्नको लागि तपाईँहरूमा आएका पूर्व लडाकुहरूले यो बोलिरहनु भएको छ? म तपाईँलाई एउटा प्रश्न फेरि कुरा भन्छु। एमाले माओवादी वा समाजवादी वा अरू कुनै पार्टीलाई सकाउनका निम्ति यस्तो निज हरकत गर्दैन। त्यस कारणले यो कुरामा प्रश्न के आउनुहोस् भनेदेखि त्यो मैले अघि जवाफ किन दिन पर्दैन भनिरहेको छु भनेदेखि आज जति पनि मिडियामा चाहिँ पूर्व माओवादी लडाकुहरूले बोलिरहनु भएको छ, अब त्यो उहाँले खोजे भयो नि त। त्यो एमालेको कार्यकर्ता हो कि माओवादीको कार्यकर्ता हो, खोज्दा भयो नि त, खोजेर निकाल्दा भयो नि त। यो एमालेको मान्छे हो भनेर प्रमाणित गर्दा भयो नि त। हामीले के बोल्नु परेर बोल्नु पर्नेछ? उहाँहरूले खोजेर यो पूर्व लडाकु एमालेको मान्छे हो कि एमालेको पर्यो नि त। त्यो त होइन, किन प्रमाणित गर्नु पर्यो? जौन आरोपले लाउनु भएको चाहिँ पूर्व एमाले के अरे पूर्व लडाकुहरू चाहिँ एमालेमै हुनुहुन्छ नि त, उहाँले नै प्रुभ गर्ने कुरा हो त। मैले गर्नुपर्छ यो विषयमा? तपाईले आरोप लाग्यो त होइन, प्रुभ गर्नु पर्यो नि। तपाईले आफैले भन्नु पूर्व लडाकुहरूले चाहिँ बोलेका छन् अरे पूर्व लडाकुहरू अहिले एमालेमा छन्, उनीहरूले बोल्छन् त। अब ती एमालेमा छन् कि माओवादी युथ फोर्सले हामीले चाहिँ विज्ञप्ति जारी नगर्दै युथ फोर्सले चाहिँ विज्ञप्ति जारी गर्नु पछाडि कारण के त?
त्यसको पछाडि चाहिँ स्पष्ट पार्नु पर्यो नि। होइन, म जनसांस्कृतिक महासङ्घको मान्छे भएको कारणले म अरू सङ्गठनले के गर्यो त्यति जान्दिनँ, अरूको विषयमा उहाँहरूले जवाफ दिनुहुन्छ। त्यसो भने उहाँ आफू एमाले सम्बद्ध होइन त? एमालेको युथ फोर्सको कुरा छ, युथ फोर्सले गर्नु होला जस्तो त्यसो भने उहाँले अहिले अहिले सम्बद्ध वैश्यको कुरा हुनुहुन्न? गर्दा होइन, म एमालेको सांस्कृतिक कर्मी चाहिँ हो, तर म एमालेको सबै जनसङ्गठनले गर्ने कामको जिम्मेवारी त लिन सक्दिनँ नि। यस्तो गैर जिम्मेवार एउटा कुनै राजनीतिक दलको सैद्धान्तिक मूल्य मान्यता र उसको विचारलाई चाहिँ कसैले चाहिँ सिरोपर गर्छ भने त्यो विषयवस्तुमा चाहिँ तपाईँ अलिक गैर जिम्मेवार भन्ने कुरा त राम्रो होइन नि। गैर जिम्मेवार हुनुभएको विषयमा यस्तो तपाईँले कसरी यसलाई गैर जिम्मेवार भन्नुभयो? मैले भन्नु खोजेको कुरा के हो भने जनसांस्कृतिक महासङ्घले प्रेस विज्ञप्ति जारी गरेको भए त्यसको जवाफदेहिता म लिन्थेँ, तर अर्को कुनै सङ्गठनले जारी गरेको छ भने त्यो सङ्गठनका नेताहरूले बोल्छन् नि, मैले किन बोल्ने? उहाँले अहिले के अरू माओवादी केन्द्रको चाहिँ पार्टीको जिम्मेवारी लिन सक्नुहुन्छ र पार्टीको नेताले बोलेको कुराको जिम्मेवारी लिन सक्नुहुन्छ र उहाँ जुन सङ्गठनको त्यो सङ्गठनको कुरा बोल्नुहुन्छ नि, होइन? तपाईँ अहिले जुन टिभीमा आबद्ध हुनुहुन्छ, तपाईँले कान्तिपुरको कुरा बोल्नुहुन्छ र कान्तिपुरले के देखायो तपाईँ त्यसको जवाफ दिनुहुन्छ र? जवाफ त दिनुहुन्न होला। त्यसकारणले म जुन सङ्गठनमा आबद्ध छु मैले त्यो सङ्गठनले के गरेन भन्ने कुरा बोल्छु। उहाँ त आफ्नो सङ्गठनमा भएको दायित्व लिनुभयो, तपाईँले भने सबैको दायित्व कहाँ लिनुभयो? सबैको दायित्व लिन सक्नुहुन्छ। मैले भन्न खोजेको पोइन्ट यहाँनिर नीतिगत हिसाबले एमाले हो। होइन, उहाँ त एउटा जनसांस्कृतिक महासङ्घको चाहिँ जनसांस्कृतिक महासङ्घको उहाँ चाहिँ एउटा जिम्मेवार मान्छे हो, तर एमालेको नीतिगत पक्षलाई उहाँले आत्मसात गर्नुहुन्न? किन गर्दिनँ? गर्छु। अब दोस्रो कुरा रह्यो, मैले सबै नेता कार्यकर्ताको चाहिँ मैले जिम्मेवारी लिएर हिँड्न सक्छु भन्ने उहाँको एमाले पार्टीले यो गीतका बारेमा कुनै त्यस्तो एकदमै ठिक बेठिक भन्ने त्यस्तो धारणा बनाउनु जरुरी छैन, किनभने त्यो धारणा उहाँहरूले बनाउने, उहाँहरूले जवाफ दिने, उहाँहरूले त्यसको खण्डन गर्ने हो, त्यसको जे गर्नुपर्छ उहाँहरूले गर्ने हो। किनभने यो विषयमा प्रकाश सपुतले बोल्नुपर्ने कुरा बोल्नुभयो, गायकको के अरे कलाकारले बोल्नुपर्ने कुरा बोल्नुभयो, पूर्व लडाकु साथीहरूले आएर बोलिरहनु भएको छ, पूर्व लडाकु जनसांस्कृतिक कर्मी साथीहरूले आएर बोल्नु भएको छ। हामीले यसमा कहीँ बोल्नुपर्ने कुरा छैन, कहीँ केही गर्नुपर्ने कुरा छैन। अब जहाँ उहाँले सङ्गठनको अरू सङ्गठनले के गर्यो भन्ने कुरा गर्नुभएको छ, त्यसको जवाफ त भोलि युवा सङ्घका साथीहरूले दिनु होला नि त, युथ फोर्सको साथीहरूले। म त त्यसको जिम्मेवार मान्छे होइन। यसमा चाहिँ मैले प्रश्न पार्ने कुरा उहाँले भन्नुभयो कि आफ्नो सङ्गठनको विषयवस्तुमा मात्रै केन्द्रित भएर बोल्ने कुरा, त्यो कुरा मैले माने, त्यो कुरा ठिक छ। तर विषयवस्तुको हिसाबले हेर्दाखेरि राजनीतिकरण भयो भन्ने कुराको विषयवस्तु आउँदै गर्दाखेरि राजनीतिकरण भयो र माओवादीलाई चाहिँ सिद्ध्याउने विषयवस्तुमा केन्द्रित भएर आयो भनेर एकपछि अर्को चाहिँ रटान आउँदै गर्दाखेरिको अवस्थामा माओवादी माओवादी त सिद्धिएको छैन नि, त्यो गीतले माओवादी विषय यस्तो हो कि माओवादीको के भयो होइन, माओवादीको केही पनि भएको छैन, तर विषय के हो भने गीत रहिरहेको भए माओवादीको के फरक पर्थ्यो? होइन, त्यसको विषयमा हामी त अब प्रक्रियागत हिसाबले हामी अगाडि बढ्थ्यो, सेन्सर बोर्डसँग गइन्थ्यो, त्यो छलफल हुन्थ्यो, त्यो सेन्सर बोर्डले चाहिँ त्यो ढङ्गले चाहिँ फैसला गर्थ्यो, त्यो ढङ्गले प्रक्रियागत ढङ्गले अगाडि बढ्थ्यो, होइन? अब मैले यहाँनिर भन्न खोजेको विषय के हो भने सङ्गठनको हिसाबले मैले जनसांस्कृतिक महासङ्घको विषयवस्तुलाई चाहिँ मात्रै केन्द्रित गरेँ, ल त्यो ढङ्गले मैले चाहिँ बहस गरेँ, तर अन्य सङ्गठनहरूले चाहिँ उठाएका मुद्दाहरूको विषयवस्तुलाई चाहिँ मैले चाहिँ कुनै पोइन्टमा चाहिँ उत्तर दिन सकिनँ भनेपछि म माओवादी राजनीतिसँग सम्बद्ध हो भनेर चाहिँ मैले भन्नुको अर्थ के रहन्छ? ल ठिक छ, अब यो पिरको विषयमा धेरै पिर नगरौँ, अब यति नै गरौँ। अब हामीले अझै बढी नै यसमा फोकस गर्ने जस्तो लाग्यो, होइन? यसमा अब धेरै विषय पनि अब क्लोज भइ नै सकेको छ भन्दा पनि भयो। अब अलिकति तपाईँको जुन जनसांस्कृतिक महासङ्घ नेपाल उपाध्यक्ष पनि हुनुहुन्छ, यसले गर्छ चाहिँ के, तपाईँहरू गर्नु छ के यसबाट माध्यमबाट, तपाईँहरूको कार्य चाहिँ के हुन्छ यसमा? विशेष गरी समाजमा रहेको सांस्कृतिक विकृतिका विरुद्धमा चाहिँ हामीले आवाज उठाउँछौँ र अन्त सिर्जना गर्छौँ र अनि त्यसपछि हाम्रो नेपाल चाहिँ बहुभाषा बहुसंस्कृतिले चाहिँ सम्पन्न देश हो। बहुभाषा बहुसंस्कृतिले सम्पन्न देशभित्र चाहिँ भित्रिएको विदेशी नक्कलको चाहिँ संस्कृति भन्दा हाम्रो चाहिँ लोक आफ्नो चाहिँ पौराणिक चाहिँ संस्कृतिहरूको चाहिँ रक्षा र उनीहरूको चाहिँ सम्वर्धनको विषयवस्तुको सवालमा चाहिँ हामीले केन्द्रित हुन्छौँ र नेपाली समाजमा रहेको चाहिँ विकृतिको पक्षलाई चाहिँ हामीले केन्द्रित गरेर त्यसका विरुद्धमा चाहिँ राजनीतिक क्षेत्रबाट होस्, नेपालको चाहिँ विशेष गरी चाहिँ सत्ता पक्षबाट होस्, समग्र पक्षबाट चाहिँ त्यसको चाहिँ समाधानको लागि भनेर एउटा आलोचनात्मक चेतका साथ हामीले चाहिँ आफ्नो जस्तो नेपालको सांस्कृतिक क्षेत्रमा जनसांस्कृतिक महासङ्घ नेपाल माओवादीको भातृ सङ्गठनले पुर्याएको एउटा चाहिँ योगदान भनौँ न, योगदान के हुन सक्छ, के गर्नुभयो तपाईँहरूले? के हामी विशेष गरी हिजो चाहिँ जनयुद्धको प्रक्रियाबाट चाहिँ हामी प्रभावित भएर चाहिँ सांस्कृतिक आन्दोलनमा अगाडि बढ्यौँ र त्यो प्रक्रियामा अगाडि बढ्दाखेरिको अवस्थामा चाहिँ नेपालमा भएको चाहिँ जातीय रूपमा चाहिँ विभेदको संस्कृति जो थियो त्यो संस्कृतिका विरुद्धमा चाहिँ हामीले जनयुद्धको प्रक्रियामा धेरै लड्यौँ
महिला र पुरुषहरूको बिचमा चाहिँ त्यो जुन ढङ्गको उच्च निचोको विषयवस्तुको कुरा थियो, दोस्रो दर्जाको रूपमा चाहिँ जसरी महिलाहरूलाई चाहिँ हेरिने जुन ढङ्गको चाहिँ संस्कारको चाहिँ विकास भएको थियो हिजोको सामन्त्यवादी युगमा, त्यो विषयवस्तुलाई चाहिँ क्रस गर्नको लागि चाहिँ महिलाहरूको चेतनामा चाहिँ वृद्धि गरेर जुन ढङ्गको चाहिँ विभेदको संस्कार थियो त्यो अलिकति यहाँ तपाईँलाई भन्नै पर्ने के भयो भने अब त्यस्तो तपाईँले 10 वर्ष जुन एउटा माओवादीको जनयुद्ध लडेर जुन सांस्कृतिक नेपालको सांस्कृतिक क्षेत्रमा जति योगदान पुर्याउनु भयो, तर यति बेला फर्केर हेर्दा एउटा गायकले गीतै गाउन पाउँदैन, होइन गीतै गाउन नपर्ने भनेर कसले भनेको छ? उपलब्धि के भएर गीतै गाउन पाउँदैन भनेर चाहिँ कसले भनेको छ? गीतै गीत गाएको छ, गीत गायो तर गीत गाउँदै डराएर गाउनु पर्ने भएको होइन, डराएर होइन, पार्टीका कार्यकर्ताले के भनिहाल्लान् कि डराएर हुँदै होइन, भनिहाल्लान् कि भन्ने स्थिति आयो नि त। उसले चाहिँ उठाउनु पर्ने विषयवस्तु के हो? चेत, उसको चेत के हो? परिवर्तनको लागि भनेर चाहिँ चेत हो कि निराशाको चेत हो? फेरि पनि उही खाल्डोतिरको चेत हो कि अलि माथि उक्लिनेतिरको चेत हो? पलाउँछ या चेतको चेत विषयवस्तुमा पलाउँछ भनेर त त्यो गीत गाएको त्यो नि होइन, त्यो पलाउँछ त्यो होइन। यदि त्यस्तै अवस्था रहेछ भने त्यहाँबाट ल त्यसो भने भन्नुहोस् नेपालमा चाहिँ देह व्यापारको संस्कार छ? संस्कार छैन त त्यो गीतमा चाहिँ देह व्यापारको संस्कार छ? बाध्यतामूलक देह व्यापारको संस्कार नेपालको संविधानले वैधानिकता घोषणा गरेको छ, त्यो तपाईँले भन्न सक्नुहुन्छ? एउटा कलाकारले त्यो उठाउने अधिकार कसरी प्राप्त गर्यो त? माध्यमबाट मैले 2 वर्ष अनुसन्धान गरेर गाएको गीत हो। 2 वर्ष अनुसन्धान उहाँले चाहिँ आफूले गर्नुभयो कि आफै चाहिँ त्यो क्रियाकलापमा समावेश भएर चाहिँ त्यो कुरा आफ्नो विषयवस्तु उठाउनु भयो? त्यसो हो भने प्रश्न त यहाँ पनि उठ्छ नि के नेपालमा हामीले चाहिँ हिजो चाहिँ जनवादी संस्कृति स्थापनाको लागि भने लडेका चाहिँ कलाकारहरू जसले देह व्यापार गर्नुपर्छ भन्ने कुराको विषयवस्तुलाई लिएर हामीले चाहिँ लडेको हो। ल ठिक छ, अहिले हामीले त्यो कुरालाई चाहिँ प्रमाणित गर्ने चाहिँ त्यो उहाँले चाहिँ त्यो कहिले डायरीमा टिपेर ल्याएर आएर भन्ने कुराको विषय उहाँ आफै नै सरिक भएर त्यो विषयवस्तुलाई चाहिँ उल्लेख गरेको विषयवस्तु हो कि त कतै? त्यो कुराको पनि त प्रश्न उठ्छ। तपाईँको जस्तो तपाईँको चाहिँ एउटा भातृ संगठन होइन, अब तपाईँको यो यसले चाहिँ गर्छ कि राष्ट्रिय जनसांस्कृतिक महासंघ यसले गर्छ कि तपाईँ गर्दै हुनुहुन्छ कि यसको माध्यमबाट नेपालको सांस्कृतिक क्षेत्रलाई के योगदान पुर्याइरहनु भएको छ? राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपाल 2044 साल पुस 19 गते यसको स्थापना भयो। यसको संस्थापक अध्यक्ष आदरणीय प्रगतिवादी लेखक मोदनाथ प्रसरित हुनुहुन्थ्यो र त्यो बेलामा नेपालमा पञ्चायती व्यवस्था थियो र त्यो तत्कालीन समयमा चाहिँ राष्ट्रिय जनसांस्कृतिक महासंघले पञ्चायती व्यवस्थाका विरुद्धमा जनतालाई राजनीतिक चेतना दिनका निम्ति यो संस्था स्थापना भएको थियो। तर त्यो सँगसँगै चाहिँ फेरि नेपाली समाजमा देखिएका अन्धविश्वास, कुरीति, कुसंस्कार होइन यस्ता चिजहरूका विरुद्धमा कम्तीमा पनि जनतालाई चाहिँ एउटा वैज्ञानिक चेतनायुक्त यो समाज निर्माणको लागि भूमिका खेल्न सकोस् भनेर त्यो संस्थाको स्थापना गरिएको थियो। त्यो संस्था आज लगभग 35-36 वर्ष पुरा भयो। त्यो संस्थाले हिजो पञ्चायतकालमा पञ्चायती व्यवस्था विरुद्ध प्रजातन्त्र ल्याउनको निम्ति भूमिका खेल्यो राजनीतिक रूपमा भन्दा। त्यस पछाडि 62-63 को गणतान्त्रिक आन्दोलनमा नेपालमा गणतन्त्र ल्याउनको निम्ति त्यसले भूमिका निर्वाह गर्यो। खास गरी राजनीतिक सङ्गठनहरू भनेको चाहिँ राजनीतिक पार्टीका जनसङ्गठनहरू भने चाहिँ राजनीतिक पार्टीको ध्येयलाई कम्तीमा पनि अलिकति सहयोग पुर्याउने ढङ्गले नै गठन गरिएको हुन्छ। त्यसमा हामीले जनसांस्कृतिक महासंघले गर्ने काम पनि हाम्रो पार्टी सम्बद्ध राजनीतिक अभिष्ट पुरा गर्ने वा त्यसको अभियानलाई सहयोग गर्ने नै मुख्य हुन्छ। संस्कार एउटा संस्कृतिलाई माथि अडाउनको लागि चाहिँ कि तपाईको पार्टीलाई मात्रै म त्यहाँ आउँछु। अब तपाईँले भनेको क्वेसन अगाडि बढ्नको लागि म त्यहाँ आउँछु। अब जति बेला नेपालमा राजनीतिक सङ्कट पैदा भएको थियो त्यो बेलामा राजनीतिक सङ्कटबाट मुक्ति दिलाउनका निम्ति जनसांस्कृतिक महासंघले भूमिका खेल्नुपर्छ। हिजो उहाँहरूको पार्टीको जनकलाकारले पनि त्यही गरे हो, हामीले पनि त्यही गरे हौँ। तर अब मुलुक चाहिँ जब नयाँ संविधान आइसकेर मुलुक गणतन्त्रमा गइसकेपछि अब हाम्रो भूमिका परिवर्तन भएको छ। अब हामीले कुनै राजनीतिक पार्टीको गीत गाइरहनु पर्ने जरुरी छैन। त्यसकारण आज समग्रमा भन्दिनुहोस्, तर समग्रमा भन्दा चाहिँ एउटा पार्टीको जनसांस्कृतिक महासंघ या जे भए पनि तिनले भूमिका खेल्ने भनेको समग्र देशको संस्कृति भन्दा पनि पार्टीको चाहिँ एउटा संस्कार संस्कृति र पार्टीलाई अगाडि बढाउन भूमिका खेल्छ। यही हैन त? त्यो मात्र होइन हो, त्यही आउँदै थिएँ म। अब त्यो होइन, सटिकमा प्लिज। हिजो राजनीतिक मुक्ति आन्दोलनका निम्ति सहयोगीको भूमिका खेल्यो। अब आज नेपालको समग्र कला, साहित्य, संस्कृति, भाषा होइन यसका चाहिँ विभिन्न समुदायका चाहिँ लोक संस्कृतिहरू यसको जगेर्ना गर्ने, यसको प्रवर्धन गर्ने, यसको विकास गर्ने, यसको अध्ययन अनुसन्धान गर्ने काममा अब हाम्रो जनसांस्कृतिक महासंघ चाहिँ केन्द्रित हुनुपर्छ। त्यस दिशातर्फ हामी अगाडि बढिरहेका छौँ। यति हो छोटकरीमा भन्दा। हस्, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् हिमालजी, तपाईँलाई धेरै धेरै धन्यवाद। टिभी टुडेलाई पनि धेरै धेरै धन्यवाद। आज हाम्रो कार्यक्रम थियो नेकपा माओवादी पार्टीको भातृ संगठन जनसांस्कृतिक महासंघ नेपालका उपाध्यक्ष भीम कुमाकी र राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालको पूर्व महासचिव राजेश थापा
उहाँहरूसँग आज विशेष गरी हामीले यो पीरको तरङ्ग अझै पनि मेटिएको छैन र अब जुन यसका विषयमा छलफल गर्यौँ र समग्रमा देशको सांस्कृतिक क्षेत्रमा जुन पार्टीका भातृ सङ्गठनहरू काम गर्ने जनसांस्कृतिक टोली या त्यहाँका नेता या त्यहाँको चाहिँ एउटा टिमले के काम गर्छ, भूमिका के हुन्छ, आयावत विषयमा छलफल गर्यौँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यो लाइभबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।